लिलीखेल नगरपालिका समृद्ध र नमूना नगरपालिका बन्ने अभियानमा लागेको छ। धुलीखेललाई समृद्ध र नमूना नगरपालिका बनाउन नगर प्रमुख अशोक ब्यान्जु लगायत नगरका जनप्रतिनिधिहरू अहोरात्र लागि पर्नु भएको छ। धुलीखेल नगरपालिकाको समग्र विकास र समृद्धिका लागि नगर प्रमुख अशोक कुमार ब्यान्जु श्रेष्ठ, उपप्रमुख विमला कुमारी चौलागाई शर्मा, वडा अध्यक्षहरू, नगर कार्यपालिका सदस्यहरू, नगर सदस्यहरू लगायत जनप्रतिनिधिहरू लागि पर्नु भएको छ। धुलीखेल नगरपालिकाले विकास निर्माण, शिक्षा, स्वास्थ्य, पर्यटन प्रवर्धन, सांस्कृतिक सम्पदाहरूको संरक्षण, बालमैत्री स्थानीय शासन, पार्क निर्माण, वातावरण संरक्षण, कृषि क्षेत्रको आधुनिकीकरण लगायत नगरवासीहरूसँग प्रत्यक्ष सरोकार राख्ने योजना तथा कार्यक्रमहरूलाई प्राथमिकता दिएर कार्य गरिरहेको नगर प्रमुख अशोक कुमार ब्यान्जु श्रेष्ठले बताउनु भएको छ। धुलीखेल नगरपालिकाले स्थानीय तहको निर्वाचनपछि हालसम्म गरेका समग्र कार्यहरूको सम्बन्धमा जानकारी दिनुहुँदै नगर प्रमुख ब्यान्जु, पहिला स्वास्थ्य नीति र स्वास्थ्य ऐन ल्याए, त्यो स्वास्थ्य नीति र स्वास्थ्य ऐन ल्याइसकेपछि धुलीखेल नगरपालिका क्षेत्रभित्रको स्वास्थ्यको क्षेत्रमा पूर्वाधार निर्माण, त्यसको प्राविधिक पक्षले बलियो बनाउने, जनशक्तिको व्यवस्थापन गर्ने र स्वास्थ्य सेवालाई गुणस्तरयुक्त बनाएर जनस्तरमा पुर्याउने भन्ने उद्देश्य हामीले राख्यौँ, जसको कारणले गर्दा अहिले धुलीखेल नगरपालिकामा चारवटा स्वास्थ्य चौकीहरू र एउटा चाहिँ सहरी स्वास्थ्य उपचार केन्द्र हामीले स्थापना गरिसकेका छौँ, भवनसहित निर्माण भएको छ, जनशक्तिको व्यवस्थापन गरिसकेका छौँ, सर्वारोग नियन्त्रण हस्पिटल 15 बेडको हामी बनाउँदैछौँ र अहिले धुलीखेल नगरपालिकाले त्यही सर्वारोग नियन्त्रण हस्पिटल बनाउने क्षेत्रमै अहिले नगरपालिकाले चाहिँ डायलिसिस सेन्टर पनि बनाउने भनेर हामीले जर्मनको एउटा संस्थासँग कुरा गरिराखेका छौँ। यो हस्पिटल अहिले 23 करोडको लागतमा निर्माण हुँदैछ र नगरपालिकाले धुलीखेल अस्पताल जस्तो सामुदायिक अस्पतालको त्यसको विकास र व्यवस्थापनमा पनि हामीले विविध खालका सहयोगहरू गरिराखेका छौँ र धुलीखेल नगरपालिका आयुर्वेद जो 70 वर्ष अगाडि निर्माण भएको आयुर्वेद केन्द्र पनि अहिले त्यसको पूर्वाधार निर्माण, भवन निर्माण 2.5 करोडको बन्दैछ र स्वास्थ्य सहर कार्यक्रम धुलीखेल नगरपालिकाले अहिले सुरु गरेको योजना चाहिँ धुलीखेल नगरपालिकाका प्रत्येक नागरिकहरूको स्वास्थ्य व्यवस्था के छ, हाम्रो नगरपालिकामा सबभन्दा बढी के रोग लाग्छ र सर्वारोगको अवस्था के छ, नसर्ने रोगको अवस्था के छ, गरिबीको कारणले पोषणमा समस्या के छ, गर्भवती महिलाहरूको अवस्था के छ, बालबालिकाहरूको स्वास्थ्यमा खोप लगायतका अन्य समस्याहरू के छन्, युवा वर्गमा रोगको समस्या के छ र ज्येष्ठ नागरिकहरूको स्वास्थ्यमा के समस्या छ भन्ने कुराको हाउस होल्ड सबै नगरपालिकाको जनताहरूको डाटा हामीले लिइसकेका छौँ धुलीखेल अस्पताल र धुलीखेल नगरपालिकाको साझेदारीमा। अब त्यो तथ्याङ्कको आधारमा धुलीखेल नगरपालिकाले एउटा स्ट्राटेजिक प्लान बनाउनेछ र त्यस्तै सन् 2030 भित्र धुलीखेल नगरपालिका संयुक्त राष्ट्र सङ्घले दिएको लक्ष्य स्वास्थ्यमा सबै नागरिकहरूको पहुँच र गुणस्तर सेवा प्रदान गर्ने र निरोगी चाहिँ नागरिकहरूको सङ्ख्या बढाउने अनि स्वास्थ्यमा प्रवर्धनको उपचारात्मक कामहरू गर्ने भन्ने हिसाबले हामीले त्यो काम अगाडि बढाएका छौँ, जसको कारणले अहिले धुलीखेल नगरपालिका स्वास्थ्य क्षेत्रमा नेपालकै अगुवा स्वास्थ्य एउटा चाहिँ उपचार र त्यसको व्यवस्थापन, त्यसको कानुनी प्रक्रिया र नीति निर्माण गर्ने संस्थाको रूपमा अगाडि बढेको छ। अब धुलीखेल नगरपालिकाले सबभन्दा पहिला शिक्षा ऐन ल्यायौँ, त्यो शिक्षा ऐन अनुसार चाहिँ धुलीखेल नगरपालिका क्षेत्रभित्रको विद्यालयहरू मर्ज गऱ्यौँ हामीले, सरकारी विद्यालयहरू मात्र होइन निजी विद्यालय पनि नगरपालिकाले चाहिँ त्यसलाई खरिद गरेर सरकारी विद्यालयमा मर्ज गऱ्यो, यो एउटा नमुना कामहरू हामीले गऱ्यौँ। 17 वर्षसम्म शिक्षक दरबन्दी मिलान नभएको मिलान गऱ्यौँ, नगरपालिका क्षेत्रभित्रको शिक्षकहरू जो रिटायर हुन चाहन्छ उनीहरूलाई प्री रिटायरमेन्टको कन्सेप्ट ल्याएर 2 वर्ष बाँकी भएकोलाई हामीले 1 लाख रुपियाँ, 3 वर्षमा बाँकी भयो हामीले 3 लाख रुपियाँ होइन, यसरी चाहिँ हामीले उनीहरू एडिसनल उनीहरूलाई सुविधा दिएर पनि गऱ्यौँ। अब 18 वटा बिल्डिङहरू 10 करोडको, 5 करोडको, 7 करोडको, 4 करोडको, 78 लाखको हामीले 18 वटा बिल्डिङ विद्यालयहरू हामीले बनाएँ धुलीखेल नगरपालिका क्षेत्रभित्र, विद्यालयहरूको तपाईँ जब सबै स्कुलहरूको चाहिँ मास्टर प्लान पनि हामीले बनाइसकेका छौँ। अब नगरपालिकाले म्याथ साइन्स इङ्ग्लिसलाई केन्द्रित गरेर प्राथमिकता राखेर विद्यालयको शिक्षा सुरु गरेका छौँ
पहिलो पटक नेपालमा एमजीएमएल सिस्टमको विद्यालय हामीले तीनवटाबाट सुरु गरेर अहिले नौवटा दसवटा पुगिसकेको छ हामीले हायर एसएलसी सम्म नै 10 कक्षा सम्म नै हामीले त्यो कार्यक्रम लागू गर्न लागिराखेका छौं धुलीखेललाई पर्यटकीय समृद्ध र पार्कको शहर बनाउनका लागि नगरपालिकाले आवश्यक कार्य गरिरहेको नगर प्रमुख ब्यान्जु बताउनुहुन्छ खुला दिशामुक्त घोषणा भइसक्यो सबैको घरमा शौचालय पुग्यो सबैको घरमा बत्ती पुगिसकेको छ इलेक्ट्रिसिटी पुगिसकेको छ अब स्वास्थ्य शहर बनाउने कामहरू अगाडि बढिरहेका छ साक्षर नगरपालिका घोषणा भइसक्यो बालमित्र नगरपालिका घोषणा भइसक्यो अब केही दिनभित्रमा खानेपानी सबैको घरमा पुगेको नगरपालिका घोषणा गर्दैछौँ अब प्रदूषण मुक्त शहर घोषणा गर्दैछौँ तपाईँको चाहिँ शिक्षामा सबै नगर नागरिकको पहुँच पुगेको 100% स्वास्थ्य बिमा भएको सहरको रूपमा घोषणा गर्दैछौँ म निर्वाचित भएर आउँदा जम्मा 12.5 किलोमिटर पिच थियो यहाँ बिपी राजमार्ग अरणीको राजमार्ग छोडेर अहिले 43 किलोमिटर पिच भएको छ 163 किलोमिटर हामीले तपाईँको चाहिँ ढल बनाइसक्यौँ 163 किलोमिटर हामीले चाहिँ ग्राभेल बाटोहरू बनाइसक्यौँ भन्दाखेरि अब जनताको आय स्तरमा अब 11-12% 3.64% चाहिँ गरि हामीले गरिसकेका छौँ अब करिब करिब 53 चाहिँ पार्कहरू निर्माण गरेर एउटा पार्कको सहरको रूपमा धुर्खे नगरपालिका स्थापित भइसकेको छ गरिबी निवारण र तपाईँको दलित महिला जनजाति आदिवासीमा एउटा चाहिँ नगरपालिकाको माध्यमद्वारा सिप विकास उद्यमशीलताको प्रक्रिया अगाडि बढेको छ यी कुराहरू नै सामाजिक र आर्थिक र पूर्वाधारको विकासको हिसाबले हामी चाहिँ अब्बल भएको छ धुलीखेल नगरपालिकाले समग्र विकास र समृद्धिका लागि आफूले निर्वाचनमा गरेका अधिकांश प्रतिबद्धताहरू पूरा गरिसकेको नगर प्रमुख अशोक कुमार ब्यान्जु श्रेष्ठले बताउनु भएको छ हाम्रो नगरपालिकाको मुख्य उद्देश्य भनेको चाहिँ हाम्रो समाजमा धेरै लामो समयदेखि पछाडि परेको क्षेत्र वर्गहरू छन् त्यो क्षेत्र वर्गहरूमा चाहिँ हामीले राज्यको पहुँच पुग्नुपर्छ नगर सरकार चाहिँ त्यहाँ पुग्नुपर्छ भन्ने उद्देश्यले त्यसको एउटा चाहिँ मेकानिजम बनाउने भनेर हामीले महिला परिषद दलित परिषद युवा परिषद जनजाति परिषद आदिवासी अपाङ्ग परिषद भनेर हामीले बनाएका छौँ जुन परिषदका माध्यमद्वारा चाहिँ महिलाहरूमा सशक्तिकरण सिप विकास र उद्यमशीलताको विकास गर्ने युवाहरूलाई पनि इनोभेटिभ अहिले पढे लेखेका युवाहरूलाई चाहिँ सिप र उद्यमशीलतातर्फ लाने अपाङ्गहरूलाई समाजको धेरै चिजबाट पछाडि पर्छ त्यसले उनीहरूलाई हामीले पठन पाठन सिप विकास आय आर्जन र उनीहरूको चाहिँ वृद्धि विकासमा हामीले साझेदारी गर्ने भन्ने हिसाबले काम गरिरहेका छौँ आदिवासी जनजातिहरूको धर्म संस्कृति उनीहरूको चाहिँ संस्कार र उनीहरूको परम्परालाई जिउँदो राख्ने र त्यसो भाषा लिपिहरूलाई पनि नयाँ आउने पुस्ताहरूले पनि त्यसको चाहिँ जागरण रहोस् भन्ने हिसाबले त्यो कामहरू हामीले गरिरहेका छौँ अब अपाङ्गता भएकाहरूको लागि ह्विल चेयर वितरण गरिराखेका छौँ अब छडीहरू वितरण गरिराखेका छौँ उनीहरूको आय आर्जनमा हामीले प्रत्यक्ष रूपमा काम गरेका अहिले 994 जनालाई हामीले सिपूर्ण तालिम दिइसक्यौँ 18 उद्यमी समूहहरू गठन गरिसकेका छौँ र समाजको त्यो वर्ग क्षेत्रलाई सामाजिक रूपान्तरणको भूमिका आर्थिक रूपान्तरणको भूमिका र वृद्धि विकासको अवस्था उनीहरूको चाहिँ सृजना गर्ने र आर्थिक रूपमा सक्षम बनाउने भन्ने उद्देश्यले यो काम गठन काम गरेर हामीले सबैवटामा यसका परिषदहरू छन् नगर स्तरमा पनि नगर स्तरीय परिषद छन् मूलभूत रूपमा गरिबी निवारण गर्ने त्यो वर्ग क्षेत्रलाई सामाजिक रूपमा उत्थान गर्ने र उनीहरूले समाजको एउटा सशक्त नागरिकको रूपमा रहने भन्ने उद्देश्यले हाम्रो काम छ धुलीखेल नगरपालिकाका उपप्रमुख विमला कुमारी चौलागाई शर्माले पूर्वाधार विकास सामाजिक विकास पर्यटन प्रबन्धन लक्षित वर्गका कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयन न्यायिक समितिका कामहरूको प्रभावकारी कार्यान्वयन लगायतका क्षेत्रलाई प्राथमिकता दिएर कार्य गरिरहेको बताउनुहुन्छ धुलीखेल नगरपालिका काठमाडौँ विश्वविद्यालय नगरपालिकाभित्र छ त्यहाँसम्म पहुँच नपुग्ने विद्यार्थीहरूलाई त्यहाँ कसरी पहुँच पुर्याउने त त्यो विद्या विश्वविद्यालयमा पढाउने भनेर चाहिँ त्यस्तो खालको चाहिँ हामीले गुणस्तरीय शिक्षा प्रदान गऱ्यौँ भनेदेखि त्यो विद्यालय विश्वविद्यालयमा पढ्न सकिन्छ भन्ने हाम्रो उद्देश्य र विश्वविद्यालयमा यहाँको नगर र ओडाले पनि कुनै केही कोटाहरू चाहिँ मागेर चाहिँ किनभने त्यो विश्वविद्यालयमा अब यहाँ पढ्ने गरिब विद्यार्थीहरूले त पढ्न सक्ने पहुँच हुँदैन त्यो पनि पुर्याउनको लागि पनि नगरपालिकाले धेरै ठुलो पहल गरिराखेको छ धुलीखेल नगरपालिका पर्यटकीय क्षेत्र पनि हो कृषिको पनि एकदमै सम्भावना भएको क्षेत्र हो 1 नम्बर 2 नम्बर 3 नम्बर हाम्रो यसै गरी 8, 9, 10, 11 नम्बर चाहिँ कृषिको चाहिँ भूमिहरू धेरै तरकारीहरू उत्पादन हुन्छ धेरै दुधहरू उत्पादन हुन्छ यसले काठमाडौँलाई चाहिँ आत्मनिर्भर बनाएको छ यहाँको तरकारी र दुधहरूले मासुहरूले अन्डाहरूले त्यो कारणले गर्दा कृषि र पशु पक्षीहरूको चाहिँ गुणस्तर विस्तार गर्नको लागि अब के गर्ने त भन्दाखेरि कृषि क्षेत्रमा चाहिँ हामीले अब धेरैभन्दा धेरै कृषिमा काम गर्ने युवा
चाहिँ युवा शक्ति बाहिर गइरहेको अवस्था खेतबारीहरू भाँडा छन् यसलाई कसरी यन्त्रीकरण तर्फ लैजाऊ कृषिलाई यसलाई आधुनिकीकरण तर्फ कसरी लाने कृषिलाई चाहिँ एउटा व्यवसाय कसरी बनाऊ हिजोको निर्वाहमुखी मुखी कृषि हो नि त अब यसलाई चाहिँ व्यवसायिक बनाएर लानुपर्छ र यो व्यवसायिक हुँदै यसलाई चाहिँ एउटा औद्योगिक क्षेत्रको रूपमा चाहिँ औद्योगिक विस्तार गरिसकेपछि तब मात्र चाहिँ यहाँका युवाहरू चाहिँ यही रोजगार सृजना हुन्छ महिला परिषद दलित परिषद अपाङ्ग परिषद जनजाति परिषद भनेर पाँचवटा परिषदहरू हामीले गठन गर्यौँ परिषद मार्फत किन विभिन्न योजनाहरू प्रत्येक वडाको एक एकजना सदस्य राखेर हामीले अपाङ्ग परिषद पनि गठन गरेका छौँ उहाँहरूलाई राखेर चाहिँ परिषद गठन गरेका छौँ उहाँहरूलाई बेला बेलामा मिटिङ राख्छौँ उहाँहरूका योजनाहरू के छन् त आवश्यकता के छन् त भनेर योजनाहरू सङ्कलन गरेर चाहिँ उहाँहरूको योजनाको सङ्कलन योजना र माग अनुसारको चाहिँ हामीले कामहरू चाहिँ गरिराखेका छौँ पूर्वाधार विकासका कामहरू बाटो घाटो खानेपानी शिक्षा स्वास्थ्य कृषि रोजगारीका कुराहरू धेरैभन्दा धेरैलाई हामीले तालिमहरू धेरैभन्दा धेरै हामीले तालिमहरू व्यवस्था गरेर चाहिँ उहाँहरूलाई चाहिँ कसरी स्वरोजगार बनाउने भनेर महिलाहरूलाई सम्पूर्ण युवाहरूलाई चाहिँ काम गरेका छौँ त्यो कारणले गर्दाखेरि धेरै कामहरू चाहिँ गरेका छौँ त्यो कारणले गर्दा अब हामीले नगरपालिकामा गर्नुपर्ने पाँच वर्षमा चाहिँ सुरुवात गऱ्यौँ भन्ने लाग्छ मलाई किनभने यो पहिलो हो नि त सङ्घीय सरकारको ढाँचा यो पहिलो हो त्यो कारणले हामी पहिलो सरकार हो स्थानीय सरकार यो सङ्घीय संरचना अनुसारको चाहिँ त्यो कारणले गर्दा अहिले हामीले गरेका कामहरू कतिपय कामहरू चाहिँ हामीले सन्तोषजनक छ जस्तो मलाई लाग्छ जनताहरूलाई चाहिँ चित्त बुझाउन सकेका छौँ जस्तो मलाई लाग्छ पाँच वर्षमा सबै कुराहरू गर्नभन्दा नयाँ सरकार भएको हुनाले कामको सुरुवात चाहिँ धेरै ठाउँमा न्यायिक समितिमा पनि धेरै राम्रो काम गरेका छौँ न्यायिक समिति जस्तो उपप्रमुखलाई चाहिँ स्थानीय सरकार सञ्चालन ऐन संविधानले व्यवस्था गरेको हुनाले मैले चाहिँ चार वर्षको अवधिमा धेरै यहाँका जनताहरू यहाँको पीडित जनताहरूलाई मैले चाहिँ न्याय दिनेका निष्पक्ष न्याय दिने काम पनि गरेको छु चार वर्षमा अहिले न्यायिक समितिको चाहिँ पुस्तक विमोचन गर्ने काम पनि गरेको छु भनिसकेपछि अब यहाँ हामीले गरेका कामहरू चाहिँ सन्तोषजनक नै छ जस्तो मलाई लाग्छ धुलीखेल नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत तारानाथ लुइटेलले पूर्वाधार विकास सामाजिक विकास शिक्षा स्वास्थ्य पर्यटन प्रवर्धन सांस्कृतिक सम्पदाहरूको संरक्षण बालमैत्री स्थानीय शासन पार्क निर्माण कृषि लगायत सेवा प्रवाहका कामहरूलाई प्राथमिकता दिएर नगरपालिकाले कार्य गरिरहेको बताउनु भएको छ मूलत पूर्वाधारमै थियो पूर्वाधारमा चाहिँ सडक पूर्वाधारको समस्या सबै वडाहरूमा सडक पुर्याउने हाम्रो चुनौती थियो लगभग बाह्रवटै वडा केन्द्रसम्म हामीले स्थायी सडक निर्माण गर्यौँ त्यसै गरी दोस्रो भनेको चाहिँ खानेपानी सहरी क्षेत्रका छ सातवटा वडाहरूमा मात्रै केन्द्रित थियो बाँकी चाहिँ खोला कुवा बाटोको गर्थे ग्रामीण इलाकाका वडाहरूमा अहिले लगभग सबै वडाहरूमा खानेपानीका आयोजना सञ्चालित छन् यो वर्ष लगभग 90%भन्दा माथि नागरिकसम्म चाहिँ एक घर एक धारा प्रत्येक घरमा धाराको पहुँच विकास बन्छ अब खानेपानीमा पनि उपलब्धि हासिल भएको छ शिक्षा क्षेत्रमा चाहिँ दुई चारवटा चुनौतीहरू थिए शिक्षामा एउटा चाहिँ हिजोको शिक्षा व्यवस्थापन प्रक्रियालाई नगरपालिकामा अन्तरीकरण गर्ने विषय थियो दोस्रो कुरा चाहिँ शिक्षा क्षेत्रको गुणस्तरको कुरा थियो त्यसरी शिक्षा क्षेत्र मूलत दुईवटा कुरा तिनवटा कुरामा हामीले हेऱ्यौँ एउटा चाहिँ पूर्वाधार छ कि छैन सबै विद्यालयहरूको बाह्रवटा चाहिँ यो पाँच वर्ष कार्यकालभित्र बाह्रवटा विद्यालयहरूका भवन पनि बनाएको छ स्वास्थ्य क्षेत्रमा चाहिँ हामीले सबै वडाहरूमा स्वास्थ्य आधारभूत स्वास्थ्य सेवाको पहुँच बढाउने भनेर लगभग छवटा वडाहरूमा तत्काल जनशक्ति व्यवस्था गऱ्यौँ आवश्यक औषधिहरू नि शुल्क सरकारको तर्फबाट दिने औषधिहरू व्यवस्थापन गऱ्यौँ भवन संरचना निर्माण गऱ्यौँ छवटा सातवटा स्वास्थ्य संस्थाहरू भएपछि अहिले सबै वडाहरूमा आधारभूत स्वास्थ्य सेवा केन्द्र भवन निर्माण छ औषध औजार उपकरण छन् औषधिहरू अत्यावश्यक औषधिहरू र जनशक्ति व्यवस्थापन गरेर आधारभूत स्वास्थ्य सेवाको विस्तार गऱ्यौँ त्यसै गरी कोभिड व्यवस्थापनको चुनौतीको समय थियो त्यति बेला पनि हामीले सुरुदेखि नै कोभिडको सङ्क्रमण आउनुभन्दा अगाडिदेखि नै तयारी गरेर लगभग पहिलो सङ्क्रमण कालमा त हामीले व्यवस्थापन गरेका कोभिड व्यवस्थापनका कार्यहरू चाहिँ राष्ट्रकै अनुकरणीय नमुना कार्यक्रम भन्न पनि प्रशंसा भएको थियो त्यसरी त्यो पनि भयो महामारी व्यवस्थापनको कुरा अनि तेस्रो काम चाहिँ धुलीखेललाई चाहिँ स्वास्थ्य सहर बनाउने भनेर स्वास्थ्य क्षेत्रका सबै आयामहरूमा छलफल गर्ने गरी सबै आयामहरू खानपानको बानीदेखि वातावरण फोर्मुला व्यवस्थापनदेखि सर्वरोग नियन्त्रण गर्नेदेखि दीर्घरोगको व्यवस्थापन गर्ने कुरा दुर्घटनाहरूलाई न्यूनीकरण गर्ने लगायतका सबै यो स्वास्थ्यका सबै मापदण्डहरूलाई जोडेर
हामीले एउटा स्वास्थ्य इन्डिकेटर तयार गर्यौ त्यसको आधारमा चाहिँ हामीले तथ्याङ्क सङ्कलन दुलीखेल अस्पतालसँगको साझेदारीमा गरेका छौ दुलीखेल नगरपालिकाले नगरपालिका कार्यालय वडा कार्यालयहरू लगायत नगरपालिका माथतका कार्यालयहरूबाट प्रदान गरिने सेवा प्रवाहलाई छिटो छरितो र प्रभावकारी बनाई नगरवासी मैत्री बनाइएको बताउनुहुन्छ प्रमुख प्रशासकीय अधिकृत तारानाथ लुइटेल हाम्रो अभियान चाहिँ धुलीखेललाई चाहिँ वातावरण मैत्री प्रदूषणमुक्त सहर बनाउने अभियान हो त्यसैले हामीले चाहिँ धुलीखेललाई चाहिँ कार्बन फ्री कार्बन उत्सर्जन मुक्त सहरको रूपमा हामीले बनाउने भनेका छौँ त्यसैले त्यही अनुसार नीतिगत कार्यक्रम गर्छौँ यहाँ सञ्चालित उद्योग धन्दाहरूमा पनि हामी विद्युतीय ऊर्जा उपभोग गर्ने गरी मात्रै अनुमति दिन्छौँ त्यस्तै उद्योग कल कारखानाहरू व्यवसायबाट सिर्जना हुने फोहोर मैलाहरूको प्रशोधन गर्नेलाई हामीले कचुटको प्रवर्धन गरेका छौँ उनीहरूले फोहोर मैला सिवरेज उनीहरूको ढल निकासलाई चाहिँ त्यही प्रशोधन गरेर बाहिर निकाल्ने हाम्रो पोलिसी छ त्यही अनुसार व्यवस्थापन पनि भएको छ समग्रमा पाँच वर्षको अवधिमा धुलीखेल नगरपालिका सानो ठाउँ हो आन्तरिक आम्दानी स्रोत पनि सानो ठाउँ हो तर पाँच वर्षको अवधिमा सोचेभन्दा तुलनात्मक रूपमा चाहिँ धेरै उपलब्धि भएको छ यद्यपि नागरिक स्तरको चाहिँ सन्तुष्टि यो विकासप्रतिको म इच्छा आकाङ्क्षा चाहिँ कहिले पुरा हुँदैन छ असन्तुष्टि सामान्य रहन्छ अब हामीले गर्नुपर्ने अबको कार्यकालमा चाहिँ अबको आउने जनप्रतिनिधिहरूको लागि एउटा अवसर चाहिँ के देखेको छ भने पूर्वाधार क्षेत्रको मूल पूर्वाधार क्षेत्रको लगानी गर्नु भन्ने अवस्थाबाट अब लगभग आगामी कार्यकाल चाहिँ मुक्त हुन्छ दुलीखेल नगरपालिका सडक खानेपानी सिँचाइ विद्युतीकरण जस्ता मूल पूर्वाधारमा चाहिँ हामीले अब उहाँहरू लगानी गर्नु पर्दैन अब विशुद्ध सामाजिक क्षेत्रहरूमा महिला दलित जनजाति अपाङ्ग लगायत त्यो गरिब नै हुने क्रम र सामाजिक विकासका क्षेत्रहरूमा मानव विकास क्षेत्रहरूमा चाहिँ लगानी गर्ने अवस्था आउन सक्छ अवस्था आउँछ तुलनात्मक रूपमा हामीले चाहिँ अपेक्षाकृत उपलब्धि हासिल गरेका छौँ धुलीखेल नगरपालिकाले बालमैत्री स्थानीय शासन लगायत सामाजिक विकासको क्षेत्रमा गरेका कार्यहरूको सम्बन्धमा जानकारी दिनुहुँदै सामाजिक विकास शाखाका प्रमुख विदुर गौतम बालमन्त्री भइसके पश्चात एकपटक घोषणा गरेर मात्र त्यसलाई पुग्दैन बालमन्त्री घोषणा भए पश्चात त्यसको जीवोपना त्यसमा त्यसको चाहिँ सूचकहरूको चाहिँ अध्यावधि कुन सूचकहरू कुनै बेला कमी हुन पनि सक्छ कुनै घटना सूचकहरू पुरा भएका सूचकहरूमा फेरि कुनै घटनाहरू आइदियो भने त्यसलाई फुलफिल गर्नको लागि त्यसलाई पुरा गर्नको लागि पनि हामीले थप कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने हुन्छ जस्तो बालविवाहहरूको दर बढ्न थाल्यो भने त्यसलाई फेरि हामीले कन्ट्रोल गर्नुतिर हामी लाग्नु पऱ्यो बाल श्रमको कुराहरू अगाडि बढ्यो भने ती कुरालाई पनि हामीलाई कन्ट्रोल गर्नु पऱ्यो भनेपछि अलिक बढी चाहिँ हामी त्यहाँतिर छौँ र हामीलाई जस्तो अलि भर्खरै अलि अगाडि मात्रै पनि खेतीको नगरपालिका मेलम्ची नगरपालिका लगायतका नगरपालिकाहरू देशका अरू नगरपालिकाहरूले पनि हामीलाई फोन गरिरहनु भएको छ कि हामी बागमती नगरपालिका बनाउन चाहन्छौँ गाउँपालिकाहरू बनाउन चाहन्छौँ झुर्खेले गरिसकेको छ यहाँले हामीलाई त्यो सिकाइदिनु पऱ्यो यहाँ आइदिनु पऱ्यो जस्तो बनेपाले पनि तयारी गरिरहेको छ त्यहाँ पनि हामीलाई आइदिनु पऱ्यो यो कुराहरूलाई संरक्षण गरिदिनु पऱ्यो भन्ने पनि कुराहरू पनि सँगसँगै छ त्यस कारणले गर्दाखेरि अहिले सरकारले हाम्रो 39 इन्डिकेटरमा लगेर बागमती घोषणा गऱ्यौँ अहिले फेरि 51 इन्डिकेटरहरू आएको छ केही इन्डिकेटरमा हामीले फेरि थप काम पनि हामी गर्दैछौँ किनभने बालबालिकाहरूको यो बाल समूहहरूलाई पुनर्गठन गर्ने सञ्जालहरू पुनर्गठन गर्ने लगायत मुख्य क्षमता विकासको कार्यक्रमहरूलाई सञ्चालन गर्ने कामहरू पनि हामीले गरिरहेका छौँ र तिनीहरूलाई चाहिँ चाहिने आवश्यक सामग्रीहरू उनीहरूलाई चाहिने विभिन्न तालिमहरू क्षमता विकासका कार्यक्रमहरूलाई पनि सँगसँगै लगिरहेका छौँ त्यसको लागि हामीले बजेट पनि प्रतिनिधि गरेका छौँ गएको साल मात्रै 6 सँगसँगै हाम्रो बाल कतिवटा घोषणा भएको वडाहरूलाई हामीले ₹5,00,000 दरले पुरस्कार जुन घोषणा गरेका थियौँ त्यो पुरस्कार बापतको रकमबाट पनि उहाँहरूले बनाउनु भएको लगानी योजनामा रहेर त्यो रकमलाई चाहिँ खर्च गर्ने कार्यक्रमलाई हामी धुवाधुवा आइरहेको छ धुलीखेल नगरपालिकाको आर्थिक प्रशासन शाखाबाट भइरहेका कार्यहरूको सम्बन्धमा जानकारी दिनुहुँदै आर्थिक प्रशासन शाखाका प्रमुख धनबहादुर बस्नेत आर्थिक प्रशासन शाखाले चाहिँ विभिन्न शाखाबाट प्राप्त नियमित भुक्तानीका कार्यहरू गर्दै आएका छौँ अब अहिले यो सबै स्थानीय तहहरूलाई चाहिँ सफ्टवेयरमा लानको लागि महालेखा नियन्त्रक कार्यालयले सबै स्थानीय तहको लागि सूत्र सफ्टवेयर बनाएको छ त्यही सफ्टवेयरबाट हामी सबै प्रकारका भुक्तानीहरू गर्छौँ अब अहिले नयाँ चाहिँ हामीलाई यो EFT पनि जोडिएको छ तर अब धुलीखेल नगरपालिकाले
अहिले देखि नै काम त गरेको छैन अब हामी नेक्स्ट वीक देखि चाहिँ ईएफटी मार्फत पेमेन्ट चाहिँ खातामै सम्बन्धित पार्टीको खातामै गर्न लागिरहेका छौं अनि यो सूत्रमा चाहिँ अहिले धेरै कुराहरू एड गरिरहेको छ यसमा चाहिँ अहिले यो जति पनि हामीले विकास निर्माणका कार्यहरू गर्छौं त्यो सबै राख्नको लागि योजना सम्बन्धी सफ्टवेयर पनि यसमा निर्माण भएको छ त्यस्तै स्थानीय तहबाट हुने राजस्व परिचालन पनि सफ्टवेयर चाहिँ यो मालेखा नियन्त्रण कार्यालयको पहलमा निर्माण भइरहेको छ अब यी कार्यले गर्दाखेरि जति पनि स्थानीय तहमा हुने आर्थिक कारोबारहरू छन् त्यसलाई चाहिँ व्यवस्थित गर्दै लाने सरकारको नीति पनि रहेको छ र नगरपालिकाले पनि त्यही अनुसार हामीले पनि कामहरू गरिरहेका छौँ धुलिखेल नगरपालिकाले सञ्चालन गर्ने विकास निर्माणका कामहरूलाई गुणस्तरीय र प्रभावकारी बनाउनका लागि इन्जिनियर हरेराम हुमागाई लगायतका इन्जिनियरहरू र प्राविधिक शाखाका कर्मचारीहरू लागि परेको इन्जिनियर हरेराम हुमागाईले बताउनु भएको छ समग्रमा धुलिखेल नगरपालिकामा चाहिँ जनप्रतिनिधि आइसकेपछिको अवस्थामा विकास निर्माण काममा चाहिँ निकै नै फड्को मारेको छ विगतको तुलनामा अहिले हेर्ने भने कामहरूको गुणस्तरदेखि लिएर कामको प्रगति पनि राम्रै भइरहेको देखिन्छ पछिल्लो समय हामीसँग अहिले सडक कालोपत्रीहरूको कुरा गर्ने भने पनि सुरुमा जनप्रतिनिधि आउँदाखेरि चाहिँ 12.5 किलोमिटर दुईवटा राजमार्ग कटाएर 12.5 किलोमिटर पिच थियो भने अहिले हामीसँग करिब 55 किलोमिटर कालोपत्री भइसकेको छ त्यसमा अधिकांश सडकहरूमा चाहिँ हामीले प्रिमिक्स र अस्फाल्टहरूको काम गरिसकेका छौँ त्यस्तै हामीसँग अहिले सडक पूर्वाधारमा चाहिँ यो ढलान गरेर ग्रामीण बस्तीहरूमा पनि भित्रभित्र सडकहरूमा र मुख्य सडक तथा रणनीति सडकहरूमा पनि हामीले अहिले ढलानहरू गरेर गुणस्तरको हामीले टेस्ट पनि गरिरहेका छौँ र कामहरू गरेको गुणस्तरमा पनि राम्रो देखिरहेको छ अहिलेको समग्रमा धुलिखेल नगरपालिकामा अब जस्तै घरै धाराको कार्यक्रमहरूदेखि लिएर धुलिखेल नगरपालिकाभित्रकै महत्त्वपूर्ण योजनाहरू हस्पिटल बिल्डिङ बनाउनेदेखि सभा हल बनाउनेदेखि सङ्ग्रहालय बनाउनेसम्मका कामहरू भइरहेका छन् र समग्र कामहरू चाहिँ प्रगति अहिले पछिल्लो समयमा जुन जनप्रतिनिधि आइसकेको अवस्थामा चाहिँ धुलिखेलमा निकै नै अगाडि बढिरहेको छ जस्तो सडकको लागि अहिले हामीले आज पनि एउटा छलफल गऱ्यौँ हामीले यहाँ जस्तो हाम्रो संरचनाहरू पूर्वाधारहरू बनेका छन् त्यसलाई चाहिँ कसरी व्यक्तिगत रूपमा सञ्चालन गर्ने त्यसको कार्यविधिहरू के हुनसक्छन् जस्तो हामीले अहिले बनाइरहेछौँ नयाँ सङ्ग्रहालय बनाइरहेछौँ त्यसलाई चाहिँ कसरी प्रयोग गर्ने जस्तो हामी चाहिँ साना ठुला गरेर लगभग 60 जति पार्कहरू बनेका छन् ती पार्कहरूको चाहिँ मर्मसम्मार कसरी गर्ने जस्तो बनाउनु मात्र ठुलो कुरो रहेन बनाउँदा अहिले हामीले बनिसकेका छन् त्यसलाई जीर्णोद्धार गर्ने मर्मत गर्ने कार्यक्रम कसरी अगाडि बढाउने त्यो खालको पनि हामीले एउटा प्लानहरू स्ट्राटेजीहरू प्लान बनाएर त्यो पनि काम गरिरहेका छौँ र समग्रमा बनेका संरचनाहरूलाई चाहिँ कसरी उपयोग गर्ने उपयोग गर्दाखेरि त्यसको चाहिँ अवस्था के छ र कसरी मर्मत गर्ने भन्ने खालको कुराहरू पनि हामीले हेरिरहेका छौँ धुलिखेल नगरपालिकाले सूचना प्रविधि मैत्रीको क्षेत्रमा गरिरहेका कार्यहरूको सम्बन्धमा जानकारी दिनुहुँदै सूचना प्रविधि अधिकृत बलराम धिमाल कामहरूलाई चाहिँ सूचना प्रविधिको प्रयोग गरेर नगरपालिकाले प्रदान गर्ने सेवाहरूमा चाहिँ सूचना प्रविधिको प्रयोग गरेर अझै सहज सरल किसिमले लैजानको लागि चाहिँ हामीले विभिन्न कामहरू गरिरहेका छौँ जस्तो हामीले सर्भरको व्यवस्था गरेका छौँ आफ्नै हामीसँग सर्भर छ हामीले आफ्नो सर्भरबाट नै सबै वडाहरूलाई हाम्रा 12 वडा छन् 12 वडाहरूमा हामी आफ्नो सर्भर थ्रु कनेक्ट छौँ हामीले इन्टरनेट पनि आफ्नै फाइबर मार्फत उपलब्ध गराएका छौँ सबैवटाहरूलाई र हाम्रा सेवाहरू चाहिँ हाम्रो वडामा प्रदान गर्ने सेवाहरू पनि हामीले चाहिँ यहीँबाट आफ्नै फाइबर थ्रु जुन इन्टरनेट प्रदान गरेका छौँ त्यो सँगसँगै अन्य सेवाहरू जस्तो अब सम्पत्ति करका कुराहरू एकीकृत सम्पत्ति करका कुराहरू त्यसै गरी अन्य सर्भिसेसहरू पनि हामीले त्यसरी उपलब्ध गराएका छौँ हाम्रो हामीले चाहिँ सर्भर सँगसँगै हामीले सर्भर सेक्युरिटीका कुराहरू फायरवाल सेक्युरिटीका कुराहरू पनि मेन्टेन गरेका छौँ किनभने यो अहिले ग्लोबल चाहिँ यो जुन सूचना प्रविधिको क्षेत्रमा चाहिँ अहिले एउटा चुनौतीको रूपमा खडा भइरहेको छ यो साइबर सेक्युरिटी इस्युज त्यसलाई सम्बोधन गर्नको लागि हामीले आफ्नै फायरवाल सिस्टम राखेका छौँ अनि त्यस्तै गरी एसएसएल सर्टिफिकेटबाट हामीले चाहिँ हाम्रा डोमेन सब डोमेनहरूलाई हामीले चाहिँ एसएसएलद्वारा चाहिँ त्यसलाई सेक्योर बनाएका छौँ समृद्ध धुलिखेलका लागि पर्यटकीय विकास शिक्षा स्वास्थ्य व्यापार र आवास भन्ने मूल नाराका साथ धुलिखेल नगरपालिकाले नगरको समग्र विकास र समृद्धिका लागि कार्य गरिरहेको धुलिखेल नगरपालिकाका नगर प्रमुख अशोक कुमार ब्यान्जु श्रेष्ठले बताउनु भएको छ